डडेलधोरा र बैतडीको सीमा भएर बग्ने सुर्नया गाटबाट एक किलोमिटरभन्दा बढी उचाइबाट लिफ्ट प्रविधिबाट पानी ल्याई साबीको देवल गाविसमा खानेपानी वितरण गरिने गरी योजना निर्माण हुन थालेको छ लामो समयदेखि खानेपानीको अभाव झेल्दै आइरहेका डडेलधोरा अजय मेरु गाउँपालिका वडा नम्बर पाँच र छका स्थानीय बासिन्दाले अब भने घर घरमै खानेपानीको धारा पाउने भएका छन् संघीय सरकारको सम्पूरक अनुदानमा अजय मेरु गाउँपालिकाले लिफ्ट प्रविधिबाट खानेपानी योजना निर्माण थालेसँगै स्थानीय बासिन्दाले घर घरमा खानेपानीको धारा पाउने भएका हुन् डडेलधुरा र बैतडीको सीमा भएर बग्ने सुर्नया गाडको जल जलतडाबाट एक भन्दा बढी उचाइमा लिफ्ट प्रविधिबाट पानी ल्याई साबीको देवल गाविसमा वितरण गरिने भएको छ कुल बाइस करोड रुपियाँको लागतमा सुर्नया गाड खानेपानी तथा सिँचाइ बहुउद्देश्य योजना निर्माण गरिन थालिएको गाउँपालिकाले जनाएको हो हामीले नजिकै छिमेकी खोलाकोमा बगिरहेको स्वर्नाया खोलाबाट लिफ्ट गरेर एक हजार बत्तिस मिटर हाइटमा हामी लिफ्ट गर्दैछौँ पाँच स्टेपमा त्यो लिफ्ट यहाँ आउने अवस्था बन्छ र यसको टोटल लागत र सबै घर घरमा पानी पुर्याउँदाखेरि करिबन बाइस करोड जति यसमा खर्च हुने अवस्था बन्छ र यहाँसम्म पानी फाल्न र अहिले गाउँका टङ्कीहरू पनि अहिले केही सानसानो योजनाबाट भनेर त्यो टङ्कीमा पानी फाल्नुको लागि कम्तीमा दस करोड खर्च हुने हामीले अनुमान गरेका छौँ विद्युतीय मोटरबाट सञ्चालन हुने लिफ्टबाट सुनया गाडबाट ल्याएको पानीलाई अझै मेरु गाउँपालिकाको वडा नम्बर छको डागेश्वरी मन्दिर नजिक बनाइएको ट्याङ्कीमा जम्मा गर्ने जनाइएको छ तीन वर्षमा निर्माण सम्पन्न गर्ने गरी दुई हजार छयत्तर चैत महिनामा सम्झौता भए पनि लकडाउन लगायत विभिन्न प्राविधिक कारणले करिब एक वर्ष ढिलो गरी निर्माण कार्य सुरु गर्नु परेको निर्माण कम्पनीको दावी छ खानेपानी तथा सिँचाइ गर्ने गरी बहु उद्देश्य योजना बन्न थालेपछि दशकौँ देखि खानेपानीको अभाव झेल्दै आइरहेको यहाँका स्थानीय बासिन्दाहरू खुसी भएका छन् डढेलधुराबाट ललित बोहराको रिपोर्ट